ह्याप्पी न्यू इयर साथीहरू। आज चाहिँ हाम्रो नेपालको 2082 साल सुरु हुँदैछ अनि सबैजनालाई खुसी लागेको होला, रमाइलो लागेको होला। मलाई चाहिँ एक्लै भएर एकदम झ्याउ लागेर कि पुरा हुनुहुन्थ्यो, ड्युटी जानुभयो अनि त्यसपछि फेरि सुतेर अहिले उठेको ठ्याक्कै 4 बज्यो। के गर्नु है, इन्डियाको ठाउँमा आफ्नो मान्छे नभएपछि त्यस्तै। नयाँ वर्षको दिन फेरि आफूले भने जस्तो टाइममा, आफूले भनेको टाइममा अब छुट्टी पनि त पाउनु पर्यो नि। अब हिजै सन्डे थियो, यहाँ फेरि हर कुराहरू हर चिजहरू सन्डेको हुन्छ, त्यसैले सन्डेकै बन्द हुने। हाम्रो जस्तो नेपालमा शनिबार बन्द हुन्छ, ब्याङ्क, स्कुल सब। यहाँ चाहिँ सन्डेको सब कुछ बन्द। जो कामदारहरूलाई छुट्टी थियो सबै छुट्टी सन्डेको नै पाइन्छ। त्यसैले हिजो सन्डे, आज सोमबारको दिन फेरि नयाँ वर्ष पऱ्यो। अब हिजो आफ्नो छुट्टी लिँदै थियो त आज छुट्टी पनि नमिल्ने, त्यसैले छुट्टी पनि लिएन। आज सबैको पोस्ट हेर्दा, फेसबुकमा सबैको भिडियो हेर्दाखेरि होइन आफूलाई नि लाग्ने कि नेपालमा भएको भए कस्तो हुन्थ्यो होला नि, कहाँ गइन्थ्यो होला नि, इन्डियाको ठाउँमा हुनु पनि बेकारै छ। मलाई चाहिँ त्यस्तो लाग्छ कि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। बाई बाई।